घर आ रहे पिकनिक को? Yes. चक्कर थोड़ा सा प्यूठान जाने बाटो में हमी लाग्छ गाइस आज हामी प्यूठानमा प्रवेश गरेर आफ्टिन आएको छम कति केजी आप पे खाए आप कति 42 केजी 42 सो हामी आप लिन आएको छौ यता सो लेट्स सी कस्तो छ आप ले जमानाको साथी भेट गयो नर्सेल सँगै बडा साथी बिजिस न नि तिम्रो वडा नि के छ नि त नानी बडा अ मिल्ले न केना मिल्दैन मिल्छ तिमीले नजाने पो हो त थालिम गाडीमा यो चाहिँ हो प्युठानको के रे सुरु हुने ठाउँ सुरु हुने ठाउँ अब हामी बस्छौँ अनि पुलनिर जान्छौँ अहिले ब्लग गरेर नसक्ने भई बाबाले साथीहरू भेटेर नसक्ने भइसक्यो यस्तो गाउँ गाउँमा डुल्न आएको छौँ हामी अब यस्तै त घुम्ने ठाउँ यहाँ त खोला नाला पुल यहाँ चाहिँ भेनिसाले भेनिसाले बनाइरहेको छ मम्मीले के अरे मम्मी त्यो कोप्रो अरे गोप्रोलाई कोप्रो खन्यु रे के हो त्यो खानेकुरा हो कति मिठो हुन्छ तर अलि माटो माटो भयो पाल्नु पनि मिठो हुन्छ कहाँ कहाँबाट लिएर आयो नानी बुढाबाट कति राम्रो नानी हुन् कठो बिचरा टिपेर लिएर आएछ नि यिनीलाई पैसा दिन पर्यो है त्यसै लैदिनु भएन बिचरा केमा प्लास्टिक छ प्लास्टिक छ कार्ड प्लास्टिक ले है ले ओ यते अझ यसमा खाना दिस मलाई खान मन लाग्छ के माइततिर पनि पाइन्छ के अलि पाक्न पर्ने हो के अलि ठुलो हुन पर्ने है के के भेटेछ नि मम्मी ल तिमीले टिपेर ल घर फेरि जाली गर्नु होला है ल भयो ल पैसा पनि लैजाउ ल है कापी किनेर पढे है के ल्याएको छौ फोन ल्याए कि ए लु जाने पारि जाउँ ए यता हेर्नु त हामीलाई लैजाऊ ए अँ लै जा ल खुसी भइसक्यो मम्मी बाबाले भनिदिनुहुन्छ ल फोन राप्ती नदी पारीदेखि अर्घाखाँचीको जङ्गल यतासम्म यसरी यो पारी अगाडिपट्टिको अर्घाखाँची यो प्युठान यो गना खोला पारीको दाङ मेरो यो भिडियोमा छ के अब हामी अर्घाखाँची प्रवेश गर्छौँ हामी चाहिँ अहिले यो पुलमा आएको छौँ यो चाहिँ पारी चाहिँ यतापट्टि चाहिँ अर्घाखाँची पर्छ यो साइड चाहिँ प्युठान पर्छ यो साइड चाहिँ दाङ पर्छ सो रमाइलो ठाउँ छ लामो छ पुल झलङ्गे पुल एउटा गाउँलाई जोड्ने पुल छ हामी यतातिर आएको छौँ राप्ती खोला धमिलो छ हिजो पानी परेको त्यही हो ए मम्मीको टिकटक रिटेक रिटेक भइरहेको छ मम्मीले फेरि टिकटक बनाउने रे यहाँ बसेर देखाएर बनाउँछु भनिसके छ के गर्नु गाह्रो छ हामी पनि फोटोमा प्रवेश गर्छौँ घुचौँ के बजीलाई बजी थाहा भएन दुरम अब फोटो खिचेर भइयो कि जाम बाबा उत्ना पुगिसक्नु खोलामा फोन नखानु भन्नु सुन्नुभयो नि
खोला चाहिँ फोहोर नगर्नु होला रे जंगल खोला जंगल खोला अनि हैन ल भन्दिउ त ल आफ्नो घर वरिपरि पनि सफा राख्नुला इन्भाइरोमेन्ट सफा गरेपछि त के हुन्छ त हामी स्वस्थ स्वस्थ हुन्छ नि त्यही भएर हाम्रो वरिपरि वन जंगल खोला नाला सफा राख्नु पर्छ ल म नाच्छु अब दाल नाच्छु नाचेर नाचेर भिडियो बनाउने के गीत नाच अलि नाच्दै जस्तो गर्छ दुखु दिएर नाच्दै नाच्दै जस्तो मेरो हातमा क्यामेरा छैन खासै गर्मी छैन है छैन खासै गर्मी छैन आज पनि खासै गर्मी छैन खासै गर्मी छैन हिजो पानी आएको झन् हप्ता खासै गर्मी छैन घाम चर्क लागिरहेछ त्यही पनि गर्मी छैन त्यही माथि अझ कालो लुगा लगाएर आएको खासै गर्मी भएको छैन गर्मी छैन चौबारीमा बसौँ न आइजा चौबारीको बर माथि बाबा भएको ठाउँ अब हामी चाहिँ भन्दा माथि जान्छौँ कि नै थाहा छैन त्यो पनि जाम एकचोटि हेरौँ कस्तो रहेछ हेरौँ यहाँ चाहिँ धेरै सिधी रहेछन् भगवान् मेरो खुट्टा दुख अब एकछिन बस्छौँ यहाँ चाहिँ यता पनि फोहोर नफालिदिनु होला वाटर पल्युसन नगरिदिनु होला इन्भाइरोमेन्टल पल्युसन नगरिदिनु होला आफ्नो घर वरिपरि सफा गरिदिनु होला अनि पछि जङ्गल बन्ज जङ्गल खोला नाला सफा राख्नु होला हामी त्यसैले स्वास्थ्य हुन्छौँ आफ्नो घर वरिपरि सफा राख्नु होला बाटोघाटो पनि सफा राख्नु होला फोहोर देखियो यहाँ भन न नगरपालिका जस्तो ठाउँमा यस्तो फोहोर मैला हेर्नुहोस् त अहिले यहाँ न यो यो क्यामेरामा नदेखेर होला कति धेरै फोहोर छन् सबै ग्लास नै फालेछन् पेपर नै फालेछन् यसरी जनावरहरू पनि बिमारी हुनसक्छ ज्वरो आउनसक्छ हामी चाहिँ हाम्रो वरपरको वातावरण सफा भएन भने हामी अनहेल्दी हुन्छौँ त्यही भएर आफ्नो घर वरिपरि खोला नाला जङ्गल सबै सफा राख्नु होला पेपर हामी हाम्रो घर वरपरि सफा भयो भने हामी हेल्दी हुन्छौँ बाबा दा त्यो के हो कमिला बस्ने घर हो त्यो त्यो चाहिँ कमिलाको घर हो यहाँको भ्यू चाहिँ यस्तो अयो यो यहाँको भ्यू हो माथि जानुपर्छ क्या हो म त भाग्छु माथि भाग्छु यहाँ चाहिँ दुई चारवटा घरमा त सनमासी चाहिँ धेरै खासै गर्मी छैन छैन खासै खासै गर्मी चाहिँ छैन क्या चर्को घाम ल्याएको त्यो पनि गर्मी छैन भ्यू राम्रो आइरहेको छ बाबा के ठिक्क भिडियोमा आउनु न त जाम अब यो नातिनी काँडा नातिनी दा चाहिँ अगाडि अगाडि गाइड गर्दै हुनुहुन्छ हेलो क्यामेरा क्यामेरा मिले मिले अब हामी फर्किन्छौँ है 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 जाम अब कहाँ बाबा
यो कुन गाउँ भन्छ कान्छेलाई यो गाउँलाई के भन्छ नानी छत्यल कुखुरा पालेका छन् बाबुहरूले मम्मीहरूले होला गरेर पालेका छन् भयो फोटो सेसन भयो गोब्रो समातेर नानी थाकिन् रे अब यो क्यामेरा यसरी बुढाबुढी हिँड्नु रमाइलो भयो थप पनि अब अगाडि गएपछि फोटो भिडियो आउँदैन भन्ने थाहा छैन होला है तर पछाडि पछाडि बस्छन् तर अति रमाइलो ल गर्मी चाहिँ अति भयो तर रमाइलो पनि अति भयो फर्किँदैछौँ एकदम मजा आयो रमाइलो भयो अब हामी पिकनिक खान जाँदैछौँ जाउँ मम्मी पनि आजकल भिडियो खिच्नु रमाइलो मानेर भिडियो खिच्दै यहाँ खिच्दैन उहाँ खिच्दैन मेरो भन्दै हो नानी हाम्रो यहाँको ट्रिप चाहिँ अहिलेलाई चाहिँ सकेको छ भन्नु तेरै त रमाइलो के हुँदैछ ओ कहाँ जाने अब कहाँ पिकनिक खान कसरी खाने ओ बेनी सर पुग्यौँ मच्छी ताल अहिले हामी चाहिँ अहिले घुम्न आएको छ यहाँ चाहिँ के छ खानेकुरा पिकनिकमा हेर्नुहोस् यतै यति थोरै सबै के के ल्याएको त भन् के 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 अरे भुजा र चौचो छ यसमा डालमा छ यसमा स्प्राइट छ यसमा बिस्कुट छ नानीको पिकनिक सक्यो अझै बाइक छ अझै घुम्न जाने हो बाल कता घुम्न त जान्छ बाबाले कि दादाले बाबाले पिकनिकबाट पत्किन थाल्यौँ दादाले अहिले गाडी चलाइराख्नु भएको छ